साथीहरू नमस्ते लोकसेवा दर्पणमा यहाँहरू सबैलाई स्वागत छ यस श्रृङ्खलामा राष्ट्रिय गौरवको सडक आयोजना मध्य पहाडी लोकमार्गको सबैभन्दा लामो भाग कुन जिल्लामा पर्छ विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरियो ग्लोबल पोजिसनिङ सिस्टम जिपिएसको सुरुवात कुन देशबाट भएको हो नेपाली सेनाले नयाँ साङ्गठनिक संरचना कहिलेदेखि कार्यान्वयनमा ल्याएको छ नेपाली काङ्ग्रेसका सभापति एवं काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा पाँचौँ पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त हुनुभएको हो हु। हरित जलवायु कोषको मुख्यालय कहाँ रहेको छ जस्ता विषयवस्तुहरू समावेश भएका छन् हरित जलवायु कोषको मुख्यालय कहाँ रहेको छ दक्षिण कोरिया नेपाल प्रज्ञा प्रतिष्ठानले विक्रमसम्म दुई हजार सतहत्तरमा नेपाल प्रज्ञा प्रज्ञालङ्कार पुरस्कार कसलाई प्रदान गर्यो चिनिया प्रोफेसर वाङ हङ्वै आसियनको सैतिसौँ शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो सन् दुई हजार बिस नोभेम्बर एघारदेखि पन्ध्रसम्म हनोई भियतनाममा नेपालको अध्यावधिक नक्साको अङ्ग्रेज सं अङ्ग्रेजी संस्करण कहिले स्वीकृत गरियो विक्रम सम्बद्ध दुई हजार सतहत्तर साउन्तिस गते नेपालको प्रदेशसभा कति सदनात्मक हुने व्यवस्था छ एक सदनात्मक जनकपुर जयनगर रेलवेमा दुईवटा रेल पुनः सञ्चालनमा कहिलेदेखि आएको हो विक्रमसम्बत दुई हजार सतहत्तर असोज तिन गतेदेखि बेजिङ पाँच सम्मेलन केसँग सम्बन्धित छ महिला विकास जापानको टोकियोमा आयोजित बत्तीसौँ ओलम्पिक खेलकुद प्रतियोगितामा कति खेल समावेश छन् तेत्तिस खेल विक्रमसम्म दुई हजार अठहत्तर असार पन्ध्र गते मनाइएको अठारौँ राष्ट्रिय धान दिवसको नारा के हो धान उत्पादनमा वृद्धि खाद्य सुरक्षा आत्मनिर्भरता र समृद्धि नेपाली काङ्ग्रेसका सभापति एवं काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देवाल पाँचौं पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त हुनुभएको हो हु। विक्रम सम्बत दुई हजार अठहत्तर असार उन्तिस गते प्रधानमन्त्री शेरबहादुर देवालले प्रतिनिधि सभामा विश्वासको मत कहिले लिनुभएको हो विक्रम सम्बत दुई हजार अठहत्तर साउन तीन गते नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो विरमसम्म दुई हजार सोह्र असार एक गते सरकारद्वारा गठित विद्यापति पुरस्कार कोषले मैथिली भाषा साहित्य क्षेत्रको विद्यापति पुरस्कार कसलाई प्रदान गर्यो सप्तरीको मैथिली साहित्य परिषद पुरस्कार राशि रु दुई लाख नेपाली सेनाले नयाँ साङ्गठनिक संरचना कहिलेदेखि कार्यान्वयनमा ल्याएको छ विक्रमसम्म दुई हजार अठत्तर साल एक गतेदेखि सम्राट अशोकले निर्माण गरेको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका हुन् डाक्टर डा नेपालका चार धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछ बराहा क्षेत्र मुक्ति क्षेत्र रुरु क्षेत्र र हरिहर क्षेत्र नेपालमा भारोपेली परिवार अन्तर्गतका भाषा मध्ये सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो नेपाली नेपालले वन संरक्षण गर्दै कार्बन उत्सर्जन न्यूनीकरण सम्बन्धी सम्झौता कहिले गरेको हो विक्रमसम्म दुई हजार सतहत्तर फागुनमा ग्लोबल पोजिसनिङ सिस्टम जिपिएसको सुरुवात कुन देशबाट भएको हो अमेरिका सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारको हुन् गौतम बुद्ध राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रधानमन्त्री शेरबहादुर देवाको सिफारिसमा महान्यायाधिवक्तामा कसलाई नियुक्त गरियो खम्म बहादुर खाती विक्रमसम्म दुई हजार अठत्तर असार एकतिस गते विश्व व्यापार संगठन डब्लुटिओ प्रमुखमा नियुक्त हुन सफल पहिलो महिला को हुनुहुन्छ एन्गोजी ओकोन्जो इभेला पूर्व अर्थमन्त्री नाइजेरिया विक्रमसम्म दुई हजार सतहत्तर पुष अठाइसमा आयोजित अवार्ड कार्यक्रममा वर्षका उत्कृष्ट खेलाडी घोषित हुन सफल खेलाडी को को हुन् पुरुषतर्फ मण्डेकाजी श्रेष्ठ र महिलातर्फ गौरीका सिंह बुकर इन्टरनेसनल अवार्ड दुई हजार बिस कसलाई प्रदान गरियो म्यारिक लुकास रिजनेबल्ड विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरियो सन् दुई हजार अठार जनवरी छब्बिसमा बुटवाल स्थित मोतिपुर औद्योगिक क्षेत्रको शिलान्यास कहिले भएको हो विक्रम सम्बन्ध दुई हजार सतहत्तर फागुन एक्काइस गते राष्ट्रिय गौरवको सडक आयोजना मध्य पहाडी लोकमार्गको सबैभन्दा लामो भाग कुन जिल्लामा पर्छ बागलुकमा एक सय सैँतिस किलोमिटर नेपाल सरकारले सञ्चार र सूचना प्रविधिको टेवा हात हातमै सरकारी सेवा भन्ने नारासाथ नागरिक एपको शुभारम्भ कहिले गरेको हो विक्रमसम्म दुई हजार सतहत्तर माघ दुई गते नेपालमा पहिलोपटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिलेदेखि भएको हो विक्रमसम्म दुई हजार सतहत्तर पुस छ गतेदेखि राष्ट्रपति चुरे संरक्षण कार्यक्रम छब्बिस जिल्लामा सञ्चालित छ भने चुरे जलाधार संरक्षण कार्यक्रम कति जिल्लामा सञ्चालित छ चा, तेह्रवटा हवस् त साथीहरू यो श्रृङ्खलामा समावेश विषयवस्तुहरू गोर्खापत्रबाट सभार गरिएका हुन् आजको यस श्रृङ्खलाबाट बिदा दिनुहोस् नमस्ते